मायाले ओडेको सल्को मलाई त झझल्को पलपलको मायाले ओडेको सल्को मलाई त झझल्को पलपलको हो गरम रमाइलो हो गरम रमाइलो दसैँमा टिका टालो तिहारैमा देउसी भैलो रमाइलो दसैँमा टिका टालो तिहारैमा देउसी भैलो रमाइलो नाच्दैछ साइलो गाउँदैछ माइलो ओइ गरम रमाइलो ओइ गरम रमाइलो। तर एउटा फलोइङको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई धेरै नै ट्रोल बनाइन्छ, अलिकति हेर्न नसकिने खालका कमेन्टहरू पनि आइरहेको हुन्छ होइन, कमेन्ट भन्ने खालका पनि हुँदैनन्। कतिको चित्त दुख्छ करिश्मालाई ती कमेन्टहरूले होइन, त्यस्ता कमेन्टहरूलाई चाहिँ कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? थ्याङ्क यू सो मच, त्यसको लागि धेरै धेरै धन्यवाद। कमेन्ट नराम्रो गर्नुहुनेलाई पनि राम्रो गर्नुहुनेलाई त सधैँ सम्मान, नगर्नुलाई पनि सम्मान। म के गर्छु भने पहिला चाहिँ फलो नगरेको भनेर ट्रोल बनाइदिनु भयो, अनि त्यो कुराहरू निकाल्नुहुन्थ्यो। अहिले चाहिँ त्यो कुरा बिर्सेर अहिले चाहिँ काली रहेछ करिश्मा भन्ने कुरा मात्रै धेरै आइरहेछ कि जस्तो त्यो भनेको चाहिँ मेरो रिस गरेर त्यस्तो गर्नुभएको होला, त्यही भएर मलाई त्यस्तो केही लाग्दैन उहाँहरूले। अनि म कति त्यो नराम्रो कमेन्ट गर्नेको गएर प्रोफाइल हेर्छु कि, अनि उहाँहरूले रियल अकाउन्टबाट गरेकै हुँदैन कि, त्यो फेक अकाउन्ट हुन्छ। अनि जहाँ चाहिँ जेरो फलोइङ त्यस्तोले मात्रै गर्नुहुन्छ कि। अनि हुन त जसले जति एजुकेसन पाएको छ, जसले जति बोल्न सक्छ त्यसले त्यति बोल्ने त हो नि होइन। राम्रो मान्छेले कहिले पनि त्यसरी सामाजिक सञ्जालहरूमा त्यसरी लेख्दैन कि, उसको आँट पनि हुँदैन। यदि ऊ साँच्चीकै नै नराम्रो, यदि उसले मलाई भन्न चाहन्छ हो भने त उसले आफ्नो रियल अकाउन्टबाट गर्नु पर्यो नि त, कमेन्ट गर्नु पर्यो। अनि मलाई अहिले चाहिँ धेरैले पहिला चाहिँ त्यो फलोइङको कुरामा ट्रोलहरू बनाउनुहुन्थ्यो, अनफलो गरिदिनु भन्नुहुन्थ्यो। अहिले चाहिँ काली रहेछ करिश्मा, कति नराम्री हो, मेकअपले मात्रै राम्री रहेछ। अनि झन् त्यो मेरो एउटा इन्टरभ्यू आएपछि चाहिँ मलाई झन् त्यसपछि यति कमाउनुले यसरी सानोको लुगा लायो, अनि यस्तो नराम्री, मेकअपले मात्रै राम्री भयो भनेर। अनि बाहिर बसेर जज गर्न एकदमै सजिलो छ, तर हाम्रो फिल्ड भन्ने चिज चाहिँ कहिले पनि यसरी भित्र बसेर नाच्न पाइँदैन होइन। अब अफिसमा काम गर्नेहरूलाई त हिटर हुन्छ, एसी हुन्छ, त्यो सजिलो छ होला। हामीलाई चाहिँ जति डिग्रीको तातो घाममा पनि बाहिर निस्केर नाच्नुपर्ने हुन्छ। अनि त्यही भएर त्यो काली अब फेसले चाहिँ मान्छेको त्यसले चाहिँ अब आफ्नो त्यो के भन्छ कामलाई चाहिँ जजमेन्ट नगरिदिनु भए चाहिँ हुन्थ्यो होइन। अब अरू त तपाईँहरूले भन्न पाउनुभयो काली छ, नराम्री छ, मोटी छ, डल्ली छ, त्यो जे पनि भन्न, कसैलाई पनि नबुझिकन नराम्रो कमेन्टहरू गर्दा चाहिँ सबैलाई पर्छ। यदि हजुरहरूलाई साँच्चीकै मबाट चित्त दुखेको छ, मन पर्दैन भने चाहिँ रियल अकाउन्टबाट मलाई कमेन्ट गर्नुहोस् होइन, म त्यसको रिप्लाई पनि दिन्छु। तर यसो हेर्छु रिप्लाई गरौँ कि भनेर त्यो मान्छेहरूको आँटै नभइकन त्यो फेक अकाउन्टबाट अनि जे पाए त्यही लेखिराख्नु भएको हुन्छ। अनि त्यही भएर त्यस्तो मान्छेसँग त हामी कसरी त्यो फाइट्समा त रुनु पनि भयो होला होइन यस्ता कमेन्टहरूले? म त रुइनँ। यस्तो हुँदो रहेछ कि सबैभन्दा ठुलो कुरा आफ्नो फ्यामिली हो, फ्यामिली पोजिटिभ मसँग छ भनेपछि मलाई अरू कुराले केही पनि असर पार्दैन। अब जस्तो आफ्नो दिदीलाई यति धेरै नेगेटिभ कमेन्टहरू आउँदाखेरि चित्त चाहिँ आफैलाई चाहिँ कति दुख्छ होला होइन, यति नजिक हुनुहुन्छ? हजुर दुखिहाल्छ नि। अलिकति गुनासो गर्नुहुन्छ दिदीसँग यस्तो नेगेटिभ कमेन्टहरू? आशा दिजु हेरिसु न हजुरलाई यस्तो भन्नुभएको रहेछ भन्ने कुराहरूले चाहिँ कतिको तपाईँलाई चाहिँ पिन्च हुन्छ? पिन्च त हुन्छ नि, भइहाल्छ। माया हो नि त होइन। झगडा कतिको हुन्छ यहाँहरू दुईजनामा? झगडा त्यस्तो चाहिँ गर्दैनौँ, त्यस्तो चाहिँ हुँदैन। कहिले झगडा धेरै कि माया धेरै त? माया। जस्तो करिश्मा ढकाल हजुरहरू मल्ल होइन, आफन्त कसरी पर्यो भनेर नि धेरैले प्रश्न गर्नुहुन्छ कि यसलाई चाहिँ क्लियर गरिदिनु न, कमेन्टहरू धेरै आइरहेको हुन्छ। जस्तो यो कस्तो नि टिकटकतिर पनि देख्यो, यो रिप्लाई गर्दा हैरान पर्यो हामी चाहिँ होइन। भन्नुपर्दा उसले अब सानो बाउ भनेर पनि लेखिरहेको हुन्छ। अब कतिपयलाई किनभने यो सानो बाउ भन्ने बित्तिकै दुईवटा अर्थ लाग्ने पनि हुँदो रहेछ यसमा चाहिँ है। अब जस्तै आफ्नो अब खै दुईवटा बाउ अब समथिङ त्यस्तो टाइपको पनि अर्थ लाग्दो रहेछ नेपालमा चाहिँ होइन। तर यो उसले सानो बाउ मलाई चाहिँ किन भन्छ भनेपछि जस्तै लक्ष्मी, हजुरहरूले मन पराउनु भएको गायिका लक्ष्मी मल्ल र उसको मम्मी चाहिँ दुई बहिनी होइन। उसको मम्मी चाहिँ जेठो दिजु अनि मेरो मिसेस लक्ष्मी चाहिँ कान्छी भएपछि चाहिँ अब हाम्रो
परिवारमा चाहिँ हाम्रो भनौँ न परम्परा अनुसार चाहिँ अब त्यसरी सानमुवा ठुलमुवा उसले चाहिँ अब करिश्माको मम्मीलाई ठुलमुवा होइन ठुलो आमा अब उसले चाहिँ सानो आमा भने जस्तो टाइपको यो रिलेसन। छेउछेउमा दुइटा छोरी राख्न पाउँदाखेरि कतिको खुसी लागिरहेको छ। अब यो मन्दिर बनाइन्छ, मन्दिरमा जब गजुर राखेपछि मन्दिरको एउटा शोभा बढ्छ नि होइन, म त त्यस्तै ठानिरहेको छु। टिका लगाइसकेपछि त आफूभन्दा ठुलोबाट आशीर्वादसँगै अलिकति केही दक्षिणाहरू पनि दिने चलन छ। त्यो दक्षिणा चाहिँ हामीले पाइसक्यौँ, हामीलाई खसी आउँदैछ त्यो पैसाले। हेर्नु न हजुर हो। यस्तो उसले अलोन फिल गर्छ क्या भन्नाले अब घरमा बाबा सधैँ बिजी अनि मम्मी पनि अब यताउति, अब मम्मीसँग धेरै जस्तो कुरा मिलिरहेको हुँदैन नि त, अनि अब म भयो भने उसलाई जे भन्दा पनि सजिलो, अनि त्यही भएर चाहिँ खोज्छ जस्तो लाग्छ। सास खेल्छौँ, रमाइलो हुन्छ। 10 रुपियाँ बोटमा कति जित्नु भएको छ, कति हार्नु? जित्छु। हामी एकदमै चोरेर खेल्छौँ यस्तो लुकाइ लुकाइ, यस्तो हामी अरू त आउँदैन, सो फरास मात्र यस्तो देखाउने मात्रै आउँछ, अनि यस्तो मिली चोरेर खेल्ने, अनि जित्ने चाहिँ गरेछौँ एकदमै। लिने अनि यस्तो नि दिन्छु दिन्छु भन्ने चोर्ने साथी हो खास। अनि फेरि उसलाई आउँदैन राम्रोसँग यसरी दिनलाई, अनि त्यो थाहा पाइहाल्ने क्या दादाहरूले। यसो गरे गर्छ, दिजु दिजु गरे गर्छ, अनि थाहा भइहाल्छ। अब चुप्प लाएर दिने भए पो थाहा हुँदैन, ऊ चाहिँ के गर्ने यो के गर्ने भनेर सोध्छु, अनि लायो अब दिए पनि नदिए पनि भन्ने हुन्छ। सबभन्दा थोरै पनि सोध्नु पर्यो नि त। थोरै 20 रुपियाँ, अनि त्यो पनि आधी आधी गराउ भनिदिन्छ। सानोवाले त त्यस्तो गर्छिन्छ, अनि त्यही हो। चाहिँ तिनैजनालाई मेगा स्टार्टिङमा थ्याङ्क यू। थ्याङ्क यू। अब दाइबाटै जान चाहेँ म होइन। बिचमा बुवा हुनुहुन्छ, करिश्माको सानो बुवा, एरेनाको आफ्नै बाबा हुनुहुन्छ, करिश्माको पनि आफ्नै हो तर सानो बाबा होइन। छेउछेउमा दुइटा छोरी राख्न पाउँदाखेरि कतिको खुसी लागिरहेको छ। अब यो मन्दिर बनाइन्छ, मन्दिरमा जब गजुर राखेपछि मन्दिरको एउटा शोभा बढ्छ नि होइन, म त त्यस्तै ठानिरहेको छु। ओके, दर्शकहरूको लागि चाहिँ दसैँको लागि उपहार लिएर आउनु भएको छ, गरौँ रमाइलो होइन। गरौँ रमाइलो सँगै तपाईँ अब लाउरे बन्नु भएको छ होइन। सङ्गीत अब करिश्मा एरेना एकदमै राम्रो नाच्नु भएको छ, सँगै पुष्पजी पनि हुनुहुन्छ। गीतबाट कतिको राम्रो रेस्पोन्स पाइराख्नु भएको छ? यो गीतबाट यो पर्व विशेष गीत पनि हो, व्यवसाय गीत भन्दा होइन। जुन हामीले जुन सोचले गरेका थियौँ, एउटा दसैँ अनि तिहार त अझ आउनै बाँकी छ होइन, अझ नाच्ने गीत रमाइलो गर्ने दिनहरू त अझ आउँदैछ। त्यो कारणले गर्दा जुन हामीले हिजो मात्र गीत सार्वजनिक गरेका छौँ, सार्वजनिक गरेपछि युट्युबको भ्युज अनि त्यसपछि प्रत्यक्ष रूपमा हामीलाई फेसबुक भनौँ न धेरै ठाउँबाट आएको रेस्पोन्सहरू चाहिँ एकदम चिन्ताजनक होइन कि सन्तोषजनक छ। करिश्मा र एरेनाले चाहिँ कति दक्षिणा पाउनु भयो त? बाँकी छ, बाँकी छ। दसैँ आउँदैछ नि त, त्यही भएर। किनकि अब त्यति बेला पनि अब दसैँ तिहारलाई नै लिएर सुटिङ गर्नुभयो नि त। अब टिका लगाइसकेपछि त आफूभन्दा ठुलोबाट आशीर्वादसँगै अलिकति केही दक्षिणाहरू पनि दिने चलन छ। त्यो दक्षिणा चाहिँ हामीले पाइसक्यौँ, हामीलाई खसी आउँदैछ त्यो पैसाले। हेर्नु न हजुर हो। अलिकति बोल्ने हुनुभयो। हजुर हो। कतिको खुसी लाग्यो तपाईँलाई पुष्पजीसँग नाच्न पाउँदा? अब करिश्मासँग त नाचिसक्नु भएको थियो होइन, डरसँगै खुसी कति लागिरहेको थियो? एकदम खुसी त एकदमै लाग्यो। नाच्न सक्नुभयो पुष्पजीसँग? हजुर। अब तपाईँले त पलजीसँग पनि नाचिसक्नु भएको छ नि त होइन। पलजीसँग नाच्नु पाउँदाखेरि चाहिँ हुन्छ नि कतिको एक्साइटेड हुनुहुन्थ्यो? हजुर एक्साइटेड त थिएँ नै, त्यो सुट हो भनेर चाहिँ लाइक सरप्राइज क्या त्यस्तै भनौँ। भन्नुभएको थिएन दाइ? होइन के अरे धेरै पहिलेबाट कुरा त भइरहेको थियो होइन, घरमा चाहिँ अब तयारी थियो। करिश्मा अब आज त सानो बुवाको कपडा लाउनु भएन नि? होइन यो मेरै हो कि, कस्तो महँगो कपडा। यस्तो भयो क्या, आफूहरू चाहिँ म बाहिरबाट आउँदा आउँदै ठ्याक्कै भयो नि त, नत्र भए ठ्याक्कै सानो भएको कपडामा भेटिन्थ्यो होइन। यो बाहिर गएर आएको भएर चाहिँ यो कपडा, नत्र सानो भएको यहाँ हुँदा त म अलवेज सानो भएको, हामी दुवैजना सानो भएकोमै हुन्छौँ। आज सपिङमा जानु भएको छ दुईजना दिदीबहिनी भन्ने सुनेको थिएँ दसैँको लागि होइन, के किन्नु भयो?
त्यस्तो केही पनि किन्न पाएन खासै तर अब दसैँ भन्नाले त्यो नयाँ कपडा लगाउनुपर्छ भन्ने त्यो कन्सेप्ट जहिले दिमागमा हुँदो रहेछ कि अनि अब ऊ र म चाहिँ फेरि पोहोर पनि थिएन ऊ गाउँ गएको थियो अनि योपालि चाहिँ सँगै छौँ अब यसो एउटै कुर्ता लाएर फेसबुकतिर हालिदिउँ भनेर यसो कुर्ता लिन गयौँ एउटा कुर्ता ल्यायौँ त्यति नै हो फेरि एकदम भिड पनि थियो अनि त्यस्तो यो किनौँ त्यो किनौँ भन्ने थिएन हामीलाई त्यही एउटा कुर्ता चाहिएको थियो अनि कुर्ता छ अब धेरै अब त्यही पनि एउटै अब योपालि सँगै भएको बेलामा एउटै लगाइदिउँ भनेर अनि कुर्ता लिएर आयौँ करिश्माको एकदमै धेरै फ्यान्स हुनुहुन्छ होइन अब न्यु रोडतिर अब जाने त त्यही नै हो अब करिश्मालाई देखेपछि कतिले कस्तो खालको रेस्पोन्स गर्नुभयो एउटा पब्लिक फिगर भइसकेपछि पक्कै चिन्नुभयो होइन खै हेर्नु चाहिँ हुन्थ्यो अब चिनेर हेर्नुभयो नचिनेर हेर्नुभयो थाहा नै पाएन भाइ यो र म अनि ऊ चाहिँ फेरि रिपिट यस्तो फर्केर हेर्छ दिजु हेरिरहेछ भने अनि अघि चाहिँ फेरि हामी यहाँ आज त्यो पोर्क लिन गएको थियौँ बुनु र म अनि उहाँ पर भेटेको मान्छेले यहीँसम्म आउनुभयो क्या अनि करिश्मा हो भन्छ एउटाले चाहिँ होइन भाइ हावा कुरा नगर भन्छ अर्कोले हो भन्छ अनि उहाँहरू एकदमै कन्फ्युज भएर जानुभयो अनि त्यही पनि मलाई आएर सोध्नुभयो भने होइन भनिदिन्छु भन्ने भएको थियो जानुभयो करिश्माको त दाँत र डिम्पलले नै चिन्नुहुन्छ नि त होइन अहिले फेरि मास्क लाउनुपर्छ अनि मास्क लाएर हिँड्दाखेरि त्यस्तो अब दाँत डिम्पल त देखिने कुरै भएन अनि त्यो माथि पनि अलिक धेरै काली भएको छु नि त अनि यति पार्ट मात्र देखिन्छ खासै चिन्नु पहिला चाहिँ तिजले गर्दाखेरि चाहिँ अब एकदमै धेरै व्यस्त बढेको थियो नि त तपाईँको त्यति बेला चाहिँ केही त थियो तर अहिले चाहिँ नर्मल भइसकेको छ मैले देख्दाखेरि चाहिँ है हो अहिले मेकअप गरेर होला ए आएर मेकअप गर्नु भयो त्यस्तो देखिरहेको छ नि त तपाईँले नै गरिदिनु भयो कि के हो होइन अहिले त उसले आफै राम्रो गर्छ उसलाई यो ऊ चाहिँ कटिङ चाहिँ आउँदैन त्यो पनि सिक्दैछ अरू चाहिँ सबै आफै राम्रो गर्ने भइसक्यो पहिला चाहिँ गरिदिनु पर्थ्यो अहिले त आफै गर भनेर दिन्छु अनि सिक्छ भनेर अब सधैँ उसँग सुटमा हामी भइँदैन पनि अनि कति कुराहरू थाहा हुँदैन नि त अनि आफै गर भनेपछि त उसले त नजानी पनि त्यो गरेपछि त उसले सिक्छ नि त अनि आफै गर भनेर सामान दिन्छ अनि यसो हेर्छु राम्रो गरी चाहिँ भनिन्छ अनि मिलाइदिन्छु कोही बेला नत्र राम्रो गर्ने भइसक्यो सँगै हिँड्ने भइसकेपछि अब अहिले त बेस्ट फ्रेन्ड दिदीबहिनी भन्दा पनि बेस्ट फ्रेन्ड हुनुहुन्छ नि त होइन अब एरोना सुनेको मैले एरोनालाई करिश्मा नभई हुँदैन भन्ने पनि सुनेको हुन्छु मैले सत्य हो करिश्मा नै चाहिने हो तपाईँलाई यो चाहिँ किन यति धेरै माया खै यस्तो उसले अलोन फिल गर्छ क्या भन्नाले अब घरमा बाबा सधैँ बिजी अनि मम्मी पनि अब यताउति अब मम्मीसँग धेरै जस्तो कुरा मिलिरहेको हुँदैन नि त अनि अब म भयो भने उसलाई जे भन्दा पनि सजिलो अनि त्यही भएर चाहिँ खोज्छ जस्तो लाग्छ धेरै आज सपिङ गर्न पनि जानुभयो दिदीबाट केही अरू एक्स्ट्रा केही गिफ्ट पाउनुभयो कि कुर्ता मात्रै किनेर आउनुभयो अब हामी छिटै पनि जान्छौँ भन्ने प्लान गरेछौँ त्यति बेला जान्छौँ सपिङ भन्ने प्लान गरेर छौँ अरे दाइलाई केही पनि आएन छ नि त आज सपिङमा अब मलाई चाहिने एउटा जुत्ता हो त्यो ल्याइसकेको छु अब अन्य कुराहरू त लकडाउनले गर्दा पोहोर परार किनेको जुन भनौँ न विदेशबाट साथीहरूले विदेशमा प्रोग्राममा जाने बेलामा गिफ्ट दिनुभएका लुगाहरू प्रायः मैले हुन त यसले अनर्थ चाहिँ नलागोस् नेपालमा चाहिँ म धेरै त्यति दसैँ तिहार पर्वहरू आउँदा मलाई त्यति लुगाफाटोहरू किन्नुपर्ने त्यस्तो समस्या चाहिँ छैन किनभने मलाई चाहिँ मेरा शुभचिन्तकहरू मेरा आफन्तीहरूले अनि त्यसपछि मेरा साथीहरूले विदेशबाट ल्याइदिएका जस्तै मेरा धेरै साथीहरू हुन्छ विदेशमा होइन आफन्तीहरू घर परिवार अनि त्यसपछि हामी नै आफै विदेशमा जाने बेलामा पनि जस्तै सपिङ गर्ने बेलामा जस्तै विदेशमा जाँदा चाहिँ एकदम मजा लाग्छ किनभने त्यो बेलामा फ्री टाइम हुन्छ घुम्ने टाइम हुन्छ अनि त्यसपछि राम्रो मलहरूमा उहाँहरूले घुमाउने बेलामा यहाँबाट केही लैजानुहोस् न भन्ने एउटा एक किसिमको त्यो कन्सेप्ट हुन्छ अनि त्यो बेलामा लिएका सामानहरू लिएका ती लुगाफाटाहरू भनौँ न पोहोर अब लकडाउनले गर्दा पोहोरको दसैँमा पनि चप्पलसँगै जाँगेसँगै गाउँमा होइन म फेरि त्यति त्यो टिपटप आफूले त्यस्तो पनि लाग्दैन कहिले पनि त्यो कारणले गर्दा ती साँचेका लुगाहरू यो साल लगाउँछु भन्ने सोचले पनि मैले त्यति यो सालले चाहिँ भनौँ न किन्नको लागि त्यति प्रयास गरेको छैन एउटा जुत्ता चाहिँ किनभने जुत्ता भनेको त अब जे चिज लगाउँदा पनि लगाइराखिन्छ नि त म फेरि एउटा के अरे गेम खेल्ने भएको हुँदा अब स्पोर्ट्स सुजहरू चाहिँ मलाई धेरै फाटिरहेको छ कि त्यस कारणले गर्दा पनि त्यति स्पेसल चाहिँ होइन मलाई सामान्य एउटा लगाउनलाई मात्र काँडा नबिजास केही ढुङ्गाहरू नबिजास
त्यो टाइपको लागि मात्रै एउटा जुत्ता किनेको छु, त्यति नै यसपालिको दसैँको सपिङ मेरो। ओके, दर्शकहरूको लागि चाहिँ एउटा उपहार स्वरूप तपाईँहरूले गरौँ रमाइलो भन्ने गीत पनि लिएर आउनु भएको छ, दसैँ तिहार विशेषलाई नै लिएर होइन। अब यो दसैँले छोइसकेको छ सबै नेपालीहरूलाई, दसैँ भन्ने बित्तिकै चाहिँ विशेष गरेर चाहिँ के कुरालाई एकदम धेरै सम्झिनुहुन्छ? दसैँ भन्न साथ त खास अब एकदम रमाइलो हो यो। हामी सबै दुःख भुलेर पनि वर्षको एकचोटि मान्यजनहरूको हातबाट आशीर्वाद लिने, टिका लगाउने, जमरा ती कुराहरू त आफ्नो ठाउँमा छँदैछ होइन। अब यो विशेष पर्व भएको कारणले गर्दा जस्तै घर परिवार होइन, अब घर परिवारका जस्तै विदेशमा रहनुहुने सम्पूर्ण आफन्तीहरू, धेरै साथीभाइहरू, अब धेरै कुराहरूको मिस चाहिँ हुन्छ दसैँमा। करिश्मा, अब तपाईँ त काठमाडौँमै जन्मिनु भयो, काठमाडौँमै हुर्किनु भयो होइन। दसैँ गाउँमा चाहिँ तपाईँले मनाउनु पाउनु भएको छैन है, फिल गर्नु पाउनु भएको छैन होला? छैन, लाग्छ। अब त्यहाँ यस्तो हुन्छ, काठमाडौँ चाहिँ दसैँमा शून्य हुन्छ के। हामी बाहिर निस्किँदा केही हुँदैन, गाडी पनि चलेको हुँदैन, मान्छेहरू पनि अब त्यो टिका जमरा त सबैले लगाउनु भएको हुन्छ तर मान्छेहरू हुँदैन। तर अनि त्यो गाउँतिरको हेर्दाखेरि वाह कस्तो रमाइलो देख्छ, त्यो पिङहरू, मान्छेको ग्यादरिङ होइन। त्यही भएर गाउँ चाहिँ मलाई दसैँ चाहिँ गाउँतिरै मनाउन पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ, तर त्यो गाउँमा गएर दसैँ चाहिँ मनाउन पाएको छैन। सानो बुवासँगै बागलुङ गएर दसैँ मनाउने इच्छा चाहिँ कतिको छ त हजुरलाई? जाने भनेको, फेरि अहिले योपालि नानी सानो छ नि त, नत्र हामी पनि जान्थ्यौँ होला। अनि योपालि त्यही भएर हामी चाहिँ यहीँ बस्ने कुरा भयो, सानोमा मात्रै गइसिन्छ अरे। अब राम्रो भयो कन्डिसन, फेरि बच्चा सानै छ नानी, अब राम्रो अझै पनि राम्रो भइसकेको छैन, गाडीहरूमा हिँड्न गाह्रै छ। अनि नानी अब अर्को पालि त अलिकति भए पनि सजिलो हुन्छ, अनि ठुलो भएपछि हामी जान्छौँ होला। यहीँ काठमाडौँमै बसेर घरमै बसेर चाहिँ होइन अब मनाउन सकिन्छ नि त, रमाइलो गर्न सकिन्छ आफ्नै फ्यामिली बसेर पनि। तासहरू पनि खेलिन्छ क्या एउटा दसैँ भन्ने बित्तिकै होइन, तासहरू खेल्ने होइन, अलिकति रमाइलो गर्ने कतिको माहौलहरू बन्छ काठमाडौँमा बसेर? बन्छ। अब फेरि हामी चाहिँ अब हाम्रो मम्मी चाहिँ ठुलो दिदी हो नि त, अनि त्यही भएर प्रायः आउनेहरू आइराख्नुहुन्छ, अनि खेल्छौँ हामी, तास खेल्छौँ, रमाइलो हुन्छ। 10 रुपियाँ बोटमा कति जित्नु भएको छ, कति जित्छु। हामी एकदमै चोरेर खेल्छौँ, यस्तो लुकाइ यस्तो। हामी अरू त आउँदैन, सो फरास मात्र यस्तो देखाउने मात्रै आउँछ, अनि यस्तो मिली चोरेर खेल्ने, अनि जित्ने चाहिँ गरेछौँ एकदमै। रमाइलो पनि हुन्छ होइन, एकदमै रमाइलो हुन्छ। फेरि बाहिरको अब कोही पनि हुँदैन नि, जस्तो अब खानै पर्छ मार्नै पर्छ भन्ने होइन, अब त्यो पैसा जहाँ घुम्यो भने आफ्नै घरको घुम्ने हो, अनि फेरि जितिसकेपछि केही लिएर आउने क्या, जसले जित्छ केही लिएर आउने, अनि त्यस्तो गरेर खेल्छौँ, रमाइलो हुन्छ। एरोनालाई आउँछ कि आउँदैन तास खेल्न? मलाई खेल्न चाहिँ आउँदैन, म चाहिँ कार्ड लिने अनि यस्तो नि दिन्छु भन्ने चोर्ने साथी हो खास। अनि फेरि उसलाई आउँदैन राम्रोसँग यसरी दिनलाई, अनि त्यो थाहा पाइहाल्ने क्या दादाहरूले, यसो गरे गर्छ, दिजु गरे गर्छ, अनि थाहा भइहाल्छ। अब चुप्प लाएर दिने भए पो थाहा हुँदैन, ऊ चाहिँ के गर्ने भनेर सोध्छ, अनि थाहा हुन्छ कि। एरोना, अब तपाईँको बहिनी पनि हुनुहुन्छ, सानै हुनुहुन्छ होइन, माया कतिको लाग्दो रहेछ? माया त लगाइहाल्छ नि अब आफ्नो कस्तो बढी माया लाग्दो रहेछ, करिश्मा दिदीको कि बहिनीको? दुवैको उति नै। हजुर, अब घरबाट बाहिर जाँदाखेरि कतिको मिस हुन्छ बहिनी चाहिँ, कतिको सम्झिनुहुन्छ बहिनीलाई? भइहाल्छ नि मिस त। हजुर। ओके दाइ, बागलुङ कहिले जानुहुन्छ? बागलुङमा पर्सि फुलपातीको दिनमा जाँदैछु, किन भन्दा यसपालि चाहिँ अलि पहिल्यै जानुपर्ने हो। त्यहाँ भोलिबाट पूजा पनि सुरु हुन्छ हाम्रो चाहिँ होइन, तर म केही विशेष कामहरू गरिरहेको छु, दसैँपछि छिटै रिलिज हुने, त्यस कारणले गर्दा पनि यसपालि चाहिँ केही ढिला चाहिँ भयो। यसपालि छोरी पनि सानै हुनुहुन्छ, भाउजूलाई अब उता लाने त्यो अब पारिवारिक कुराहरू त अब छँदैछ आफ्नो ठाउँमा होइन। अब जता यता गए उताको समस्या, उता गए यताको समस्या भइहाल्छ नै, त्यो आफ्नो ठाउँमा छ। तर अब प्रत्येक साल चाहिँ म घटस्थापनामा म बागलुङ गइसकेको हुन्थेँ, किनभने हामी त्यहाँ विधिगत रूपमा घटस्थापनामा घरमै भगवतीको मन्दिर भएको कारणले गर्दा जस्तै हामी अष्टमीको दिनमा घरमै पूजाआजा गर्छौँ होइन। अनि सप्तमीमा जस्तै हाम्रो कोटघर, हाम्रो गलकोटको दरबार भएको कारणले गर्दा हामी कोटघरमा फुलपाती लिएर अब अष्टमीमा हामी सबैजनाले घरमा देवीको पूजा, भगवतीको पूजा गरेर नवमीको दिनमा हाम्रो फेरि कुलको पूजा पनि हुन्छ। दसैँ केही विशेष हुने भएको कारणले गर्दा म दसैँमा केही पहिला चाहिँ जानुपर्ने हो। अब भोलि पनि अब पूजा छ होइन, तर चाहिँ म अब यतै छु, अब मिस चाहिँ भइरहेछ।
अब गाउँघरमा त अब छुट्टै खालको रमाइलो पनि हुन्छ, साथीभाइ पनि भेट हुने एउटा माहौल भन्छ, सँगै पिङको लागि पनि अब बाबियो काट्न जाने होइन, सँगै भेला भएर अब तास खेल्ने होइन, त्यो एउटा छुट्टै माहौल पनि बन्छ। तपाईँ चाहिँ कतिको खेल्नुहुन्छ तास पिङ, कतिको रमाइलो लाग्छ? यो अब कस्तो नि पहिला गाउँमा हुने बेलामा त हामी आफै पिङ चमचा अझ होइन अब त्यस्तो धेरै गरियो। अब बाबियो काटेर त्यो पिङ बाट्ने, अब मैले गीतमा पनि राखेको छु त्यो कुराहरू चाहिँ। चमचा बनाउने अब त्योहरू धेरै गरियो त्यो बेलामा चाहिँ। एक किसिमको गाउँमा भुल्ने धेरै बाटोहरू थिएन नि त। अहिले त जस्तै मान्छेहरू अब घर घरमा टेलिभिजन छ, घर घरमा हात हातमा मोबाइल छ होइन, त्यो कारणले गर्दा पनि मान्छेहरू त छोडिसकेको छ क्या त्यहाँको रीतिरिवाजहरू या त कला संस्कृतिहरू एकदम भुलिरहेको अवस्था छ। अब पहिला त गाउँमा हुँदा त्यो गरियो, अब पछि जस्तै काठमाडौँबाट गाउँ घर फर्केपछि कस्तो नि साथीभाइसँग बस्ने। अब फेरि हिजोको जस्तै कोरोना नहुँदा त अब जस्तै यो बेलामा त हामी यहाँ हुँदैन थियौँ, प्रोग्राममा व्यस्त हुन्थ्यौँ। अब जस्तै घटस्थापनादेखि कार्यक्रम एकदम सुरु हुन्थ्यो होइन। अब जस्तै तपाईँको फुलपातीको दिनमा भयो, अष्टमीमा भयो, अनि त्यसपछि पूर्णिमा मेलाहरू हुन्थ्यो। हामी गाउँमा जाँदा पनि गलकोट यस्तो ठाउँ हो जुन ठाउँमा एक दिन पनि हामी खाली बस्नु पर्दैन थियो। कार्यक्रमहरू धेरै हुन्थ्यो त्यहाँ, एकदम मिस भइरहेछ चाहिँ। अब योपालि अहिलेसम्म कतैबाट निम्तो चाहिँ आएको छैन सायद। यसपालि कलाकारहरूलाई करिश्मा स्टेज प्रोग्रामतिर कतिको हेर्नुहुन्थ्यो तपाईँ? कम, एकदमै कम हुन्थ्यो मेरो स्टेज। हजुर हुन्छ नि, अब एउटा डान्सर भइसकेपछि स्टेज प्रोग्रामसँगै देश विदेशको लागि पनि अब अफरहरू आइरहेको हुन्छ कलाकारहरूलाई त होइन। तपाईँलाई चाहिँ कतिको अब देश विदेशबाट चाहिँ डान्स स्टेज पर्फर्मेन्सको लागि चाहिँ कतिको अफरहरू आउने गर्छ? बिचको केही समय चाहिँ राम्रो भएको थियो प्रोग्रामहरूमा चाहिँ होइन। अनि राम्रो राम्रो कुराहरू पनि आइरहेको थियो, ठ्याक्क लकडाउन भइदियो। अब यसमा लक्की भन्ने कि अनलक्की भन्ने हुन त अब सबैलाई परेको कुरा हो। अब त्योमा झन् ठुलो मलाई पऱ्यो जस्तो लाग्छ कि नराम्रो फिल चाहिँ भएको थियो। ठिकै छ, अब आफू रहियो भने त सबै कुरा हुने त हुने होइन। अब आत्तिनु पर्ने केही छैन, समय बिस्तारै बित्दैछ, राम्रो हुँदैछ अझै। खर्लपै करिश्माले खानुभयो नि त होइन र? हो र? होइन होला, त्यस्तो लागेको होला। धेरै गीतले राम्रो सफलता पनि पायो नि त होइन? यो पालि राम्रो भयो। अब यस्तै हुन्छ कि सधैँ यस्तो घुमिरहेको हुन्छ क्या, अब कहिले कसको परिरहेको हुन्छ। अब यो पालि केही मात्रामा चाहिँ गरेको होला, मैले धेरै गरेँ होला, तर सबैले काम गरिराख्नु भएको थियो, राम्रो भइरहेको थियो, सबैको गीत राम्रो थियो। ओके एलोना, अब हजुर पनि अब मोडलिङतिर लागिसक्नु भएको छ होइन, तपाईँ खासमा मोडलिङमै केही गर्न चाहनुहुन्छ कि अरू अन्य केही पनि सोच्नु भएको छ? हुन्छ नि फ्युचर केही त सोच्नु भएको होला नि त? हजुर के सोच्नु भएको छ? म यसमै लाग्छु भन्ने लाग्छ कि म अरू नै केही गर्छु भन्ने पनि लाग्छ? मलाई किन आर्मी चाहिँ यस्तो भएको थियो कि अस्ति मेरो त्यो आर्मीको प्रोग्राम थियो, अनि ऊ पनि गएको थियो त्यहाँ प्रोग्राम हेर्नलाई। अनि उसलाई मैले भने क्या यस्तो रुल्स हुँदो रहेछ, यस्तो हुँदो रहेछ। अनि मैले उसलाई के भनेको, उसको हाइटहरू पनि एकदम राम्रो छ नि त, अनि उसले राम्रो पढिदियो भने होइन, त्यहाँ पनि केटी मान्छेको लागि नट अ जोक आर्मी अफिसर भन्ने चिज त होइन। अनि एउटा राम्रो पोस्ट भन्ने चिज चाहिँ फरक हुँदो रहेछ कि। अनि उसलाई यस्तो यस्तो हुँदो रहेछ, यस्तो यस्तो। अनि उसले पनि त्यहाँ बसेर हेरिरहेको थियो कि सबैलाई। अनि त्यसपछि अनि त्यहाँको मान्छेहरूले पनि राम्रो पढ नि त, पढ्यो भने ल हामीले पनि हेल्प गर्छौँ यताउति भनेर राख्नु भएको थियो। अनि उसलाई त्यहाँको त्यो रुल्सहरू देखेर पनि ऊ प्रभावित, फेरि उसको अहिले एज कस्तो छ भने उसलाई यो देख्दा पनि राम्रो, त्यो देख्दा पनि राम्रो, उसले अझै पनि त्यो सेलेक्ट गर्ने टाइम नै भएको छैन कि। उसलाई त ऊ जुन इन्भाइरोमेन्टमा छ उसलाई त्यही मात्रै लाग्छ। अनि अस्ति नै एकचोटि प्लेन चढ्दा पनि नानी बुनु यस्तो हुन्छ है एयर होस्टेसको भनेर देखाएँ होइन। अनि उसलाई त्यो पनि मन परेको थियो कि, दिन्छु म त एयर होस्टेस बनाऊँ। सबै उसँग यति धेरै छ होइन त्यो कुराहरू, त्यही भएर उसलाई अझै थाहा छैन कि कम्प्लिटली उसले त्यो सोच्नै सक्दैन नि त। अनि त्यही भएर उसलाई सबै कुरा देखाएर सबै कुरा थाहा भइसकेपछि उसले चुज गर्ने हो कि बल्ल आफ्टर एसएलसी आफ्टर 12 मैले यो गर्छु त्यो गर्छु भन्ने चाहिँ बल्ल डिसिजन लिन्छ कि उसले। अनि त्यही भएर अब अहिले भिडियोहरू पनि गरिरहेछ। अनि पछि उसलाई ठ्याक्क थाहा हुन्छ कि मैले भिडियो गर्दा मलाई राम्रो छ कि आर्मी अफिसर बन्दा राम्रो छ कि एयर होस्टेस, त्यसपछि बल्ल डिसिजन लिन्छ कि। अहिले त उसलाई थाहा नै छैन, उसलाई त जे भन्यो भने हजुर हजुर मात्रै भन्छ। अनि त्यही भएर आफ्टर 12 एसएलसी पछि चाहिँ उसले त्यो राइट डिसिजन लिन्छ क्या, आफै मैले यो बन्यो भने चाहिँ सजिलो हुँदो रहेछ, मैले केही गर्न सक्छु, यो पोस्टले यतिसम्म रेस्पेक्ट मिल्दो रहेछ भन्ने हुन्छ उसलाई। ओके दाइ, अब जस्तो करिश्मा ढकाल हजुरहरू मल्ल होइन, आफन्त कसरी पर्यो भनेर नि धेरैले प्रश्न गर्नुहुन्छ कि, यसलाई चाहिँ क्लियर गरिदिनु न, कमेन्टहरू धेरै आइरहेको हुन्छ। जस्तो यो कौतूहल त धेरै दर्शक महानुभावहरूमा छ, किन भन्दा करिश्मा ढकाल हामी मल्ल भएको कारणले धेरैले जनाले एकदम सोध्नुहुन्छ। अब टिकटकको तल हामी सँगै देखिरहेको हुन्छौँ, प्रायः अब भिडियोहरू पनि सँगै भइरहेको हुन्छ, यही घरमा हुन्छौँ,
यो सोध्नु स्वाभाविक पनि हो। अब भन्नुपर्दा उसले अब सानो बाउ भनेर पनि लेखिरहेको हुन्छ। अब कतिपयलाई किनभने यो सानो बाउ भन्ने बित्तिकै दुईवटा अर्थ लाग्ने पनि हुँदो रहेछ यसमा चाहिँ है। अब जस्तै आफ्नो अब खै दुईवटा बाउ अब समथिङ त्यस्तो टाइपको पनि अर्थ लाग्दो रहेछ नेपालमा चाहिँ होइन। तर यो उसले सानो बाउ मलाई चाहिँ किन भन्छ भनेपछि जस्तै लक्ष्मी हजुरहरूले मन पराउनु भएको गायिका लक्ष्मी मल्ल र उसको मम्मी चाहिँ दुई बहिनी होइन। उसको मम्मी चाहिँ जेठो दिजु अनि मेरो मिसेस लक्ष्मी चाहिँ कान्छी भएपछि चाहिँ अब हाम्रो परिवारमा चाहिँ हाम्रो भनौँ न परम्परा अनुसार चाहिँ अब त्यसरी सानुमा ठुलमा उसले चाहिँ अब करिश्माको मम्मीलाई ठुलमा होइन ठुलो आमा अब उसले चाहिँ सानो आमा भने जस्तो टाइपको यो रिलेसन हो। यसमा चाहिँ नझुक्किन होला कहीँ पनि। एकदमै मस्ट आक्स क्वेसन हो क्या यो चाहिँ। धेरैजना कसरी छोरी र बाउ किनभने भयो अब जस्तै दुई बहिनीको छोरी भएपछि त होइन अब आफ्नो दिदी सासूको छोरी त छोरी नै भयो नि त हामीलाई त। करिश्मा र एरोनाको जुन मैले अन्तर्वार्ता गरेको थिएँ त्यसमा धेरैले कमेन्ट गर्नुभएको थियो आफ्नै दिदी पनि होइन लक्ष्मी मल्लको छोरी हो एरोना, श्रीकृष्ण मल्लको छोरी हो एरोना, यो नझुकिनु होला भन्दै धेरैले कमेन्ट गर्नुभएको थियो। तर हुन्छ नि त्यो वंशानुगत भन्छ तर दाँत चाहिँ सबैको एउटै देखिरहेको छु मैले एरोना। दुई बहिनी हो नि त। मम्मीको त छैन, सानीको र मेरो चाहिँ एउटै भयो थियो। पहिला घरमा कसैको पनि यस्तो दाँत थियो र सानीको भयो अनि त्यसपछि मेरो भयो मेरोबाट यता अब उठाउने हो कि बिस्तारै बिस्तारै जस्तो दाइ तपाईँ अब गीत सङ्गीत गरिराख्नु भएको होइन, शब्द सङ्गीत गरिराख्नु भएको, अहिले आफै म्युजिक भिडियोमा देखिन थाल्नु भएको छ, आफैले गीत गाउन थाल्नु भएको छ होइन। यो खासमा आफैले गाउने आफै देखिन थाल्नु भएको छ किन तपाईँ किनभने पर्दा पछाडि नै बसिराख्नु भएको थियो नि त। अब अहिले 81 म्युजिक भिडियोमा आफै खेल्न थाल्नु भएको छ, गीत आफै गाउन थाल्नु भएको छ। यति मिठो स्वर रहेछ दर्शकहरूलाई पनि थाहा थिएन नि त होइन। जस्तो अब डाँडा घरे साइलीकै कुरा गरौँ, त्यो गीतले पनि अब बिस्तारै करोड क्लबमा पुग्दैछ होइन। करिश्मालाई त धेरै माया गरिदिँदै हुनुहुन्छ सँगै एरोनालाई पनि होइन। अब यो सबै आफैले गरिराख्नु भएको छ नि त। यो चाहिँ किन सबै कुरालाई चाहिँ एकैचोटि हात हाल्नु भयो? यस्तो छ बजार महँगो छ पहिलो कुरा होइन। अब यहाँ खरिद बिक्रीहरू चाहिँ विभिन्न किसिमबाट भइरहेछ कि जस्तै अब पछिल्लो समयमा के छ भनेपछि यो वास्तविक कुरा पनि हो। अब जस्तै एकजना सिङ्गरलाई 50-60 हजार तिर्नुपर्छ होइन। अब हिजोको दिन एकदम सहज थियो, सबैजनासँग एक किसिमको सहकार्य एकदम सम्भव थियो कि। अहिले पछिल्लो समयमा कस्तो छ नि नेपाली गीत सङ्गीतमा चाहिँ एकदम व्यावसायिक धारहरू चाहिँ एकदम चरम गतिमा पुगिरहेको छ कि अब जसलाई चलाउँदा पनि छुन नसक्ने टाइपको अवस्था आइसकेको छ। अब त्यो चाहिँ अब हामीमा पनि लागु होला त आफ्नो ठाउँमा छ, तर परिवारमै सम्भव हुन्छ आफूमै सम्भव हुन्छ भनेपछि ती कुराहरूलाई किन युटिलाइज नगर्ने होइन। त्यो एउटा कुरा रह्यो। अब फेरि अर्को कुरा रह्यो अब म पछिल्लो समयमा देखिरहेको चाहिँ होइन। अब जस्तै म पशुपति शर्माको गीतमा पनि त के अरे रावण हो कि समथिङ के भनिरहेको मान्छे होइन। अब आफ्नो प्रोजेक्टमा यस्तो किन भन्दा म पर्दा पछाडिबाट धेरै कामहरू गरेँ। यो 700-800 गीतहरू गर्ने क्रममा मेरा गीतहरू कहाँ छन् भनेर अहिले मैले पछिल्लो समय खोज्दा पनि नभेटिने गीतहरू कतिपय गीतहरू दर्शक श्रोताहरूको मनमा एकदम बसिरहेको गीतहरू पनि अहिले युट्युबमा खोज्दा भेटिँदैन होइन। जस्तै इभन मेरो धेरै मन पराइदिनु भएको आदरणीय दर्शक महानुभावहरूले योभन्दा 10 वर्ष अगाडिको चोट बराबरी लाग्यो, दाउ एउटै भएर हो कि, तिमीलाई काट्दा मलाई दुख्यो घाउ एउटै भएर हो कि, लगायत तिमीलाई देउता मानेर एकदम थियो। कतिपयले सोध्नुहुन्छ कि दाइ तपाईँले गर्नुभएको गीत रहेछ यो भनेर अहिले धेरैले सोद्धा मलाई सिरिङ्ग बनाउँछ कि जुन अहिले युट्युबमा खोज्दा त्यस्ता गीतहरूको भिडियो नै भेट्दैन होइन। भनेपछि अबको 10 वर्षपछि पनि अब अहिले भएका सिर्जनाहरूलाई व्यवस्थित गरिएन भनेपछि फेरि यही चाल नै हुन्छ, जिन्दगी बारम्बार आउने होइन होइन। त्यही भएर आफूले गरेका कामहरू मेरो फेरि सोच के थियो नि पहिला जब म गीत सङ्गीतमा प्रवेश गरेँ त्यो बेलामा चाहिँ म स्रष्टा भएरै एउटा सर्जक भएरै म भित्रिएको हो। मैले सुरुमा धेरै गीतहरू गरेर धेरै नेपालका चर्चित गायक गायिकाहरूले मेरो गीतहरू गाउनु भयो। अब मैले त्यो बेलामा पनि गाउन चाहिँ सक्थेँ होइन, तर मलाई कस्तो भने सिर्जनामा रमाउने बानी बस्यो। बिस्तारै बिस्तारै अब यो समयले गति फेर्दै जाँदा अब त गाउनुपर्छ। मैले अब पनि गाएन भनेपछि अब त पछि त आफ्नो स्वास्थ्यदेखि लिएर एउटा उमेरदेखि लिएर सबै कुराहरूले नपर्खिन सक्छ भन्ने सोच पलाएपछि मैले अहिले बिस्तारै आफूले सुट हुने टाइपको गीतहरू जुन गीतलाई मैले गाउँदा न्याय हुन्छ होइन त्यो गीतहरू चाहिँ मैले आफै गाउने प्रयास मात्र गरेको छु। हेरौँ अब भोलिको दिनमा अझ कस्तो कस्तो गाउन सक्ला। तर राम्रो गीतहरू
राम्रा सिर्जनाहरूसँगै आफ्नो आवाजलाई पनि दिन सक्यो भन्ने एक किसिमको लक्ष्य चाहिँ छ। कतिको आशा गर्नुभएको छ त गरौँ रमाइलोबाट चाहिँ? आशा त मैले गरेको हुन्छु, किन भन्दा जुनसुकै सिर्जना जुनसुकै प्रोजेक्टमा मैले मेहनत गरेको हुन्छु। मैले मेरो आफ्नो सिर्जना भएको कुनै प्रोजेक्ट मात्र नभएर मसँग सम्बन्धित भएको कुनै पनि प्रोजेक्ट आयो भने मेरो नाम पनि नराखेको प्रोजेक्टहरूमा पनि मैले धेरै मेहनत गरेको हुन्छु। त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो सिर्जनालाई त व्यवस्थित गर्नको लागि पनि त्यो के अरे मेहनत पनि गरिएको हुन्छ, आशा पनि गरिएको हुन्छ। तर यसबाट धेरै ठुलो आशा भन्दा पनि यो पर्व विशेष गीत हो होइन। अब यो पर्वको लागि चाहिँ धेरैजनाले प्रयास गर्नुभएको छ, धेरैजनाका गीतहरू आएका छन्, हाम्रो मात्र होइन। अब दर्शक श्रोताको मनमा चाहिँ बिस्तारै बिस्तारै यो सालभन्दा पनि अर्को साल कुनै साल यो गीत पक्कै पनि बिस्तारै बिस्तारै भिज्नेछ भन्ने चाहिँ आशा छ मलाई चाहिँ। बिस्तारै यो साल मात्र नभएर प्रत्येक सालको लागि चाहिँ यो किसिमको पर्व विशेष गीत बन्छ कि यो वर्षमा होइन। मैले त वास्तवमा भन्यो भने एकदम कम मात्रामा काम गरिरहेको छु अहिले होइन। मैले चाहिँ 30 दिनमा 60वटा गीतसम्म मैले रेकर्ड गरेको छु। किन भन्दा ती गीतहरू चाहिँ आरबिटीको लागि मात्र काटिन्थे पहिला चाहिँ होइन। जस्तै तपाईँको कतिपय गीतहरू पहिला अहिले पो युट्युबमा आउँछ र सबैजनालाई कति आएको भन्ने हुन्छ। जस्तै आएपछि प्रमोसनको लागि चाहिँ फेसबुकतिर राखिन्छ र कति आएको भन्ने हुन्छ। तर मैले चाहिँ पहिल्यैबाट काम गर्ने बेलामा मेरो फरक शैली छ। किन भन्दा मैले स्टुडियोमा काम गर्ने बेला एकैचोटि 8-10वटा गीतहरू के अरे इन्सर्ट गर्थेँ, अनि त्यसमा बिहानदेखि बेलुकीसम्म बाजा बजाउने, अनि त्यसपछि एकै दिनमा 4-5वटासम्म भोकल गर्थेँ मैले। अनि ती गीतहरू चाहिँ कस्तो हुन्थ्यो नि, भिडियो बन्दैन थियो, व्यवसायिक कम्पनीहरूले आफ्नो व्यापारको लागि चाहिँ आरबिटीमा काट्नुहुन्थ्यो अनि चाहिँ त्यसरी व्यापार गर्नुहुन्थ्यो होइन। त्यसरी हाम्रा गीतहरू गुमनाम भयो कि म त त्यो रेसियोमा काम गरेको सर्जक हुँ। तर अहिले पछिल्लो समयमा चाहिँ कस्तो नि, आज गीत रिलिज हुन्छ, अब त्यो महिनौसम्म प्रमोसनमा बस्नुपर्ने, अनि त्यसपछि फेरि त्यो गीतलाई कुर्नु पर्दा अब 10-12 दिनपछि बल्ल एउटा गीत आउने हो। तर बाहिर हेर्दा चाहिँ धेरै आज जस्तो चाहिँ लाग्छ। अब अहिले पछिल्लो समय डाँडा गरेछ, अहिले 3-4 महिनासम्म अब रेगुलर अब अझै के अरे दर्शक श्रोताहरूको मनमा अझै भिजिरहेछ नि त। एउटा मात्र टुक्का थियो, धेरै टुक्काहरूको यसको जोड्ने भनेपछि 6-7 लाख पुगिसकेको छ। त्यति धेरैजनाले माया गरिदिनु भएको छ। किन भन्दा पछिल्लो समयमा मलाई एउटा धेरै साथीहरूले अनि धेरै शुभचिन्तकहरूले कतिपयले मलाई स्क्रिनसुट गरेर पठाउनु भएको छ, कतिपयले भिडियो नै पठाउनुहुन्छ होइन। कतिपयले यति राम्रो शब्दहरू लेखेर पठाउनुहुन्छ कि दाइ यो डाँडा गरे साइली त सुन्दा यो त मेडिटेसन ऊ जस्तो पो हुन लाग्यो होइन। बेलुकीमा यो सुत्ने बेलामा पनि सुन्नु लाग्ने, उड्दा पनि सुन्नु लाग्ने, त्यो भन्नुभएको छ। अब युट्युबमा पनि वास्तवमा भन्यो भने नेपालमा के छ भने गीत रिलिज गर्नको दिनमा 1 लाख जानुपर्ने, 5 लाखै काट्नुपर्ने। अनि त्यसपछि म हेर्छु कि जस्तै डाँडागारी साइली गीत रिलिज गर्ने बेलामा यो गीत पनि ट्रेडिङ चाहिँ आयो, हाम्रो गीत चाहिँ 20 भन्दा भित्र पसेन होइन। तर त्यो गीतमा त्यो बेलामा ट्रेडिङ टप गीतहरू अहिले 1-2 मिलियनमै अड्केको देख्छु। अब त्यो के हो त्यो जादु होइन, त्यसमा के छ छडी त मलाई थाहा भएन। तर यो गीत चाहिँ रिलिज हुने बेलामा भन्दा अब जस्तै 3 महिना भयो, यसको रेसियो चाहिँ अहिले बढिसक्यो होइन। किन भन्दा दर्शक श्रोताहरू तानिराख्नु भएको छ। अझै कति तानिन्छ यो चाहिँ अब समयले बताउने कुरा हो। जस अति नै मन पराइदिनु भएको छ। यसका प्रत्येक टुक्काहरू टिकटकदेखि लिएर सबैतिरदेखि लिएर अब यो दसैँको माहौल पनि छ। जस्तै 30को बेलामा 30का गीतहरू एकातिर बस्थ्यो नि, डाँडा गरे साइली चाहिँ लगाएर अर्कोतिर चाहिँ नाचिरहेको हुनुहुन्थ्यो। त्यो देख्दा पनि एकदम आफ्नो सिर्जना एकदम माया लाग्ने होइन, खुसी लाग्थ्यो। र अहिले पनि दसैँको यो माहौलमा अब देश विदेशमा रहनुहुने आदरणीय दर्शक श्रोताहरू जस्तै नेपालमै रहनुहुने होइन, सबैजना चाहिँ डाँडा गरे साइलीलाई चाहिँ पक्कै पनि भुल्नु हुने छैन। र अब यो गरम रमाइलो त छँदैछ होइन। जस पर्व विशेष गीतदेखि लिएर अब यो पनि पर्व विशेष टाइपकै भएको छ। किन भन्दा हामीले 30मा रिलिज गरे हो, अहिले पनि जस राम्रै भइरहेछ। करिश्मा, अब तपाईँ यो क्षेत्रमा हुनुहुन्छ होइन, 6-7 वर्षै भयो तपाईँ यो इन्डस्ट्रीमा लाग्नु भएको। अब यही मोडलिङ क्षेत्रबाट नै के गर्न चाहनुहुन्छ कि अरू अन्य केही पनि सोच्नु भएको छ भोलिको लागि? भोलिको लागि सुटिङ छ अरे होइन। यस्तो भयो, अब यत्रो 6 इयर्स त यो इन्डस्ट्रीमा कटाइसक्यो भने चाहिँ अझै स्टिल धेरै एज बाँकी छ गर्नलाई होइन। त्यही भएर अब यस्तो भयो कि होइन, हामीले कलाकारमा यो क्षेत्र मात्रै रोज्ने भन्ने कन्सेप्ट
हुन्थ्यो तर यो लकडाउनले गर्दा यो दिमागमा एकदमै के हुन्छ नि होइन रहेछ अब यसरी मात्रै भोलि कोरोनाले लकडाउन भयो यत्रो वर्षै हामीलाई गाह्रो भयो होइन अब यो पछि फेरि अरू केही भाइरस होला केही होला रे होइन फेरि यही किसिमको नहोला भन्न सकिन्न नि त अनि त्यही भएर यसको लागि अब आफ्नो ब्याकअपको लागि केही सोचेको मात्रै छु अब अहिलेलाई त यही नै ठिक छ जस्तो अहिले यो पछिल्लो समयमा यो टिकटकले गर्दाखेरि चाहिँ केही अलिकति कन्ट्रोभर्सीसँगै ट्रोल पनि बनिरहनु भएको छ कि करिश्मा होइन त्यो कमेन्टहरू देख्दाखेरि हामी आफैलाई पनि अलिकति चित्त दुख्छ कि हुन त हामी नजिक छौँ करिश्मालाई हामीले चिन्छौँ करिश्मा कतिको पोलाइट छ कस्तो रेस्पेक्ट गर्छ उसले कस्तो व्यवहार गर्छ भन्ने त त्यो हामीलाई थाहा छ तर एउटा फलोइङको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई धेरै नै ट्रोल बनाइन्छ अलिकति हेर्न नसकिने खालका कमेन्टहरू पनि आइरहेको हुन्छ होइन कमेन्ट भन्ने खालका पनि हुँदैनन् कतिको चित्त दुख्छ करिश्मालाई ती कमेन्टहरूले होइन त्यस्ता कमेन्टहरूलाई चाहिँ कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ थ्याङ्क यू सो मच त्यसको लागि धेरै धेरै धन्यवाद कमेन्ट नराम्रो गर्नुहुनेलाई पनि राम्रो गर्नुहुनेलाई त सधैँ सम्मान नगर्नुलाई पनि सम्मान म के गर्छु भने पहिला पहिला चाहिँ के भयो भने फलोइङ मैले फलो नगरेको भनेर ट्रोल बनाइदिनु भयो अनि त्यो कुराहरू निकाल्नुहुन्थ्यो अहिले चाहिँ त्यो कुरा बिर्सेर अहिले चाहिँ काली रहेछ करिश्मा भन्ने कुरा मात्रै धेरै आइरहेछ कि जस्तो त्यो भनेको चाहिँ मेरो रिस गरेर त्यस्तो गर्नुभएको होला त्यही भएर मलाई त्यस्तो केही लाग्दैन उहाँहरूले अनि म कति त्यो नराम्रो कमेन्ट गर्नेको गएर प्रोफाइल हेर्छु कि अनि उहाँहरूले रियल अकाउन्टबाट गरेकै हुँदैन कि त्यो फेक अकाउन्ट हुन्छ अनि जहाँ चाहिँ जेरो फलोइङ त्यस्तोले मात्रै गर्नुहुन्छ कि अनि हुन त जसले जति एजुकेसन पाएको छ जसले जति बोल्न सक्छ त्यसले त्यति बोल्ने त हो नि होइन राम्रो मान्छेले कहिले पनि त्यसरी सामाजिक सञ्जालहरूमा त्यसरी लेख्दैन कि उसको आँट पनि हुँदैन यदि ऊ साँच्चीकै नै नराम्रो यदि उसले मलाई भन्न चाहन्छ हो भने त उसले आफ्नो रियल अकाउन्टबाट गर्नु पर्यो नि त कमेन्ट गर्नु पर्यो अनि मलाई अहिले चाहिँ धेरैले पहिला चाहिँ त्यो फलोइङको कुरामा ट्रोलहरू बनाउनुहुन्थ्यो अनफलो गरिदिनु भन्नुहुन्थ्यो अहिले चाहिँ काली रहेछ करिश्मा कति नराम्री हो मेकअपले मात्रै राम्री रहेछ अनि झन् त्यो मेरो एउटा इन्टरभ्यू आएपछि चाहिँ मलाई झन् त्यसपछि उ भयो कि यति कमाउनुले यसरी सानोको लुगा लायो अनि यस्तो नराम्री मेकअपले मात्रै राम्री भयो भनेर अनि बाहिर बसेर जज गर्न एकदमै सजिलो छ तर हाम्रो फिल्ड भन्ने चिज चाहिँ कहिले पनि यसरी भित्र बसेर नाच्न पाइँदैन होइन अब अफिसमा काम गर्नेहरूलाई त हिटर हुन्छ एसी हुन्छ त्यो सजिलो छ होला हामीलाई चाहिँ जति डिग्रीको तातो घाममा पनि बाहिर निस्केर नाच्नुपर्ने हुन्छ अनि त्यही भएर त्यो काली अब फेसले चाहिँ मान्छेको त्यसले चाहिँ अब आफ्नो त्यो के भन्छ कामलाई चाहिँ जजमेन्ट नगरिदिनु भए चाहिँ हुन्थ्यो होइन अब अरू त तपाईँहरूले भन्न पाउनुभयो काली छ नराम्री छ मोटी छ डल्ली छ त्यो जे पनि भन्न पाइयो त्यो उहाँहरूको राइट्सको कुरा हो तर कसैलाई पनि नबुझिकन नराम्रो कमेन्टहरू गर्दा चाहिँ सबैलाई पर्छ यदि हजुरहरूलाई साँच्चीकै मबाट चित्त दुखेको छ मन पर्दैन भने चाहिँ रियल अकाउन्टबाट मलाई कमेन्ट गर्नुहोस् होइन म त्यसको रिप्लाई पनि दिन्छु तर यसो हेर्छु रिप्लाई गरौँ कि भनेर त्यो मान्छेहरूको आँटै नभइकन त्यो फेक अकाउन्टबाट अनि जे पाए त्यही लेखिराख्नु भएको हुन्छ अनि त्यही भएर त्यस्तो मान्छेसँग त हामी कसरी त्यो फाइट्समा त रुनु पनि भयो होला होइन यस्ता कमेन्टहरूले म त रुइनँ यस्तो हुँदो रहेछ कि सबैभन्दा ठुलो कुरा आफ्नो फ्यामिली हो फ्यामिली पोजिटिभ मसँग छ भनेपछि मलाई अरू कुराले केही पनि असर पार्दैन त्यो भनेको दर्शक मेरो लागि केही पनि होइन भन्न खोजेको होइन मैले भने रियल अकाउन्टबाट मलाई केही म्यासेज आउँछ पर्सनल म्यासेजहरू आउँछ भने त्यसलाई म ट्याकल गर्न सक्छु फेस गर्न सक्छु तर त्यो रियल अकाउन्ट नै हुँदैन अनि फेक अकाउन्ट हुन्छ उहाँहरूसँग मैले के भन्ने अनि तर त्यो उहाँहरूको कमेन्टले पनि उहाँहरू कस्तो हो भनेर चिनिन्छ कि राम्रो मान्छेले कहिले पनि त्यसरी लेख्दैन पनि त्यही भएर तपाईँहरूले मलाई जतिले माया गर्नुभएको छ एकदमै धेरै खुसी छु र माया नगर्नुहुनेलाई पनि केही छैन कमेन्ट नेगेटिभ कमेन्टहरू फेरि म्युजिक भिडियोतिर आएको हुँदैन फेरि टिकटकको भिडियोमा मात्र उसलाई चाहिँ एकदमै रोस्ट गर्ने हो कि अथवा उसलाई ट्रोल बनाउने हो कि होइन टिकटकमै मात्र छ कि टिकटकमा मात्र सीमित छ तर जुन हजुरको फाइनल भिडियोहरूमा जस्तो युट्युबमा आएको भिडियोहरूमा चाहिँ तपाईँलाई नेगेटिभ कमेन्टहरू त आएको हुँदैन फेरि होइन ठिकै छ यो कुराहरूले अलिकति मलाई चर्चित पनि बनाइरहेछ होइन राम्रो हो यो कुरा तर कतिपय कुरामा अब फ्यामिलीतिर जोडिँदा चाहिँ यस्तो कुराहरूले चाहिँ असर चाहिँ पार्छ भन्ने हो त्यही हो थ्याङ्क यू सो मच एरिना अब जस्तो आफ्नो दिदीलाई यति धेरै नेगेटिभ कमेन्टहरू आउँदाखेरि चित्त चाहिँ आफैलाई चाहिँ कति दुख्छ होला होइन यति नजिक हुनुहुन्छ हजुर दुखिहाल्छ अलिकति गुनासो गर्नुहुन्छ दिदीसँग यस्तो नेगेटिभ कमेन्टहरू आशा दिजु हेरिसु न हजुरलाई यस्तो भन्नुभएको रहेछ भन्ने कुराहरूले चाहिँ कतिको तपाईँलाई चाहिँ पिन्च हुन्छ पिन्च त हुन्छ नि
भइहाल्छ। माया हो नि त होइन। झगडा कतिको हुन्छ यहाँहरू दुईजनामा? झगडा त्यस्तो चाहिँ गर्दैनौँ, त्यस्तो चाहिँ हुँदैन। गर्नै परे। कहिलेकाहीँ झगडा धेरै कि माया धेरै त? माया। हो करिश्मा? हजुर झगडा कतिको हुन्छ भनेर मैले प्रश्न गरेँ। झगडा त गर्दैन ऊ। यस्तो भयो ऊ मभन्दा अलिक एकदमै धेरै हाम्रो उसको र मेरो पनि एज ग्याप त छ नि त, अनि त्यही भएर अब नमिल्ने कुरा भन्ने केही पनि हुँदैन। अब त जित्न लागिसक्यो, मभन्दा ठुली हुन लागिसक्यो। दाइ जत्रै हुने हो कि के हो रुना त होइन? खै त अब। ओके यति बेला हामी गीतै सुनौँ दाइ, गरौँ रमाइलो। कसले गाउने हो? हजुरले ल सुरु गरौँ। सुरुको उठान एकदम मिठो थियो होइन? मायाले ओडेको सालको मलाई त झझल्को पल पलको, मायाले ओडेको सालको मलाई त झझल्को पल पलको, हो गरम रमाइलो, हो गरम रमाइलो, दसैँमा टिका टालो, तिहारैमा देउसी भैलो रमाइलो, दसैँमा टिका टालो, तिहारैमा देउसी भैलो रमाइलो, नाच्दैछ साइलो गाउँदैछ माइलो, ओइ गरम रमाइलो, ओइ गरम रमाइलो। त्यो सबै हेर्नको लागि के अरे भन्नको लागि चाहिँ दर्शक महानुभावहरूले गरम रमाइलो पनि त सर्च गरेर हेर्नु पऱ्यो नि त। सबै यहाँ गाएपछि त अब यही पुगिहाल्छ नि होइन। करिश्मा अब अलिकति दसैँलाई लिएर चाहिँ होइन, अब जमरा लगाइन्छ, टिका लगाइन्छ, आशीर्वाद पनि पाइन्छ, अलिकति दक्षिणाको कुरा पनि आउँछ क्या। तपाईँले चाहिँ दसैँमा चाहिँ कति जति सबभन्दा धेरै कमाउनु भएको वर्ष चाहिँ कुन छ दसैँमा? ला त्यो त यादै छैन यस्तो। त्यो पनि फेरि अब पहिला पहिला चाहिँ कसले कति दियो भन्ने हुन्थ्यो, अब अहिले चाहिँ खासै त्यस्तो लाग्दैन रहेछ। टिका लायो अब दिए पनि नदिए पनि भन्ने हुन्छ। सबभन्दा थोरै पनि सोध्नु पर्यो नि त। थोरै 20 रुपियाँ अनि त्यो पनि आधी आधी गराउ भन्छिन्छ। सानोवाले त त्यस्तो गर्छिन्छ अनि त्यही हो। अस्ति पनि 20 रुपियाँ दिनुभयो कि क्या हो सुटिङमा? मलाई कस्तो लाग्छ भने यो दक्षिणा भन्ने कुरा चाहिँ मैले पनि आश गर्दैन। किन भन्दा यो भनेको खास कस्तो भने हामी त संस्कार होइन एउटा सिस्टम हो नि त। जस्तै अब दसैँमा जमरा होइन त्यो टुट्नै नहुने कुरा हो। अनि अब टिका टाला आफ्नो ठाउँमा छ। दसैँमा मात्र नभएर अघि पछि पनि अब सबभन्दा ठुलो कुरा के भने स्वच्छ पवित्र मनले दिएको आशीर्वाद लाग्ने हो होइन। अब दक्षिणा भनेको त अब तपाईँको त्यो दक्षिणाले अब जिन्दगी बन्ने पनि होइन, तर दिँदा त राम्रो हो, पाउँदा पनि राम्रो हो होइन। तर किन भन्दा कस्तो छ भने यो विकृति पनि हुनसक्छ कि। जस्तै दक्षिणाहरूदेखि लिएर अब ठुलो ठुलो दक्षिणाहरू गर्नुपर्ने दसैँमा अब पुग्नेहरूले त जति दिए पनि भयो त आफ्नो ठाउँमा छैन। जस्तै दसैँ त दशा पनि त हो नि त एक किसिमले होइन। नपुग्नेहरूको लागि चाहिँ हामी नेपालीहरू सबै सम्पन्न छैनौँ होइन, विपन्न पनि त छौँ नि त। जस्तै गाउँमा फर्केर हेर्ने हो भने त्यो त्यहाँको अवस्था, एक छाक खाना नपाउनेहरू हुनुहुन्छ, एक सरो लाउन पनि नपाउनेहरू हुनुहुन्छ। अझै पनि दिनभरि गिटी कुटेर होइन बालुवा चालेर गर्नेहरूले अब उहाँहरूले पनि त त्यही समाजमा कसैले तपाईँको छोराछोरीको लागि चाहिँ राम्रो लुगाहरू लगाइदिएको छ, घरमा ल्याएर खसी काटिदिएको छ होइन। अब धेरै कुराहरूको व्यवस्था बन्दोबस्त गरेको छ भनेपछि त्यही समाजमा कसैले त्यो ठुलो ठुलो बसेर हेर्नु राम्रो होइन नि त। त्यो कारणले गर्दा सबैलाई सुहाउँदो टाइपको होइन दसैँ बनोस् भन्ने चाहिँ मेरो मान्यता पनि हो। दक्षिणा पनि त्यही 20 रुपियाँ नै 20 रुपियाँ 20 रुपियाँ दुईजनालाई। अनि त्यो पनि हामी चटपटे खान्छौँ। त्यही पनि थपेर चटपटे चाहिँ आउँदो रहेछ। थप्ने 20 रुपियाँ कहिले दिन्छ अहिले? 20 रुपियाँको त कागती आउँछ नि त। कागती पनि गाह्रो ल्याउँछ। एउटा चाउचाउ आउँदैन अनि अहिले त वाइवाई चाउचाउ पनि 25 रुपियाँमा पुगिसक्यो। ओके जस्तो अहिले अब टिकटकमा पनि अब अहिले गीत हिट भएपछि युट्युबमा पनि हेर्ने गरिन्छ होइन। जस्तो टिकटकमा गीत मन पराइसकेपछि टिकटकको अडियन्सहरू फेरि युट्युबमा आएर पनि हेर्ने चलन रहेको छ अहिले। जस्तो डाँडा घरे साइली गीतकै कुरा गरौँ, 1 लाखभन्दा बढीले टिकटक बनाउनु भएको छ।
होइन जस्तो अब शब्दलाई जुन शब्द आफूलाई मन परेको छ, जुन शब्दले आफ्नो मन छोएको छ, त्यही शब्दलाई चाहिँ लिएर चाहिँ धेरै दर्शक श्रोताले चाहिँ टिकटक बनाइदिनु भएको छ। अलिकति डाँडा घरे साइली गीतमा पनि जाऊँ न होइन, अलिकति जोड्यौँ। अब जस्तो यो अब तिजमा फाल्नु भएको थियो, दसैँ आइसक्यो, अझ झन् धेरै माया पाइराख्नु भएको छ। सँगै अब करिश्मा र प्रकाशजीको जोडीलाई पनि धेरैले माया गरिदिनु भएको छ, सँगै डान्सलाई पनि, जुन त्यो नेचुरलपनलाई पनि धेरैले माया गरिदिनु भएको छ। जुन गाउँमा देखिन्थ्यो हामीले, त्यो चाहिँ हामीले भिडियोमा देख्न सक्छौँ होइन। अब थोरै जाऊँ न दाइ, अब अहिले यो पछिल्लो समयमा जताततै डाँडा घरे साइली गीत बजिरहेको त, अब जस्तो पब्लिक बसतिर हिँड्यौँ भने पनि यही गीत होइन, कतै पसलतिर बस्यौँ भने पनि यही गीत, सँगै मान्छेको मुखमा यही गीत झुन्डिरहेको छ कि अहिले। थोरै जाऊँ न यो गीतको विषयमा पनि, कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ यो कामबाट। करोड क्लबमा अब पुग्न लागेको छ, 50 लाखभन्दा क्रसले हेरिसक्नु भएको छ होइन। अब के छ त, अब दाइले कतिको खुसी लागिरहेको छ होइन, यो खुसी कसरी व्यक्त गर्न चाहनुहुन्छ दर्शकहरूको सामु चाहिँ? अब यो एउटा गरेको प्रयास हो होइन, मैले गरेका धेरै सिर्जनाहरू सुन्नु भएको छ, यो एउटा अलि मौलिक टाइपको सिर्जना पनि हो। अब आफ्नो सिर्जनाले सफलता पाउँदा, सफलताभन्दा पनि दर्शक श्रोताहरूको मनमा बस्न पाएको छ, त्यो नै ठुलो खुसीको कुरा हो। किनभने मेहनत र अब प्रयास त प्रत्येक गीतहरूमा गरिएको हुन्छ, तर त्यो गीत चाहिँ दर्शक श्रोताहरूको मनमा कतिको बस्यो भन्ने कुराले एउटा प्रभाव पार्ने हो। डाँडाघरे साइलीको कुरा गर्नुपर्दा एकदम चुनौतीपूर्ण काम पनि थियो यो। अब पहिलोचोटि स्वरूपराज आचार्यज्यूलाई गाउन लगाइएको गीत हो यो होइन, उहाँले अहिलेसम्म लोकगीत गाउनु भएकै थिएन। अब त्यसमै फेरि अर्को रिक्स, अब लक्ष्मी मल्लले स्वरूपराज आचार्यसँग गरेको एउटा दोहोरी होइन, अब कस्तो हुने हो भन्ने एक किसिमको कौतूहल त आफ्नो ठाउँमा छँदै थियो। अब यसका गीतकार आदरणीय कृष्ण केसी दाई राम्रो गीत लेख्नु भएको छ। अब दाईको यति मौलिक गीतमा यति राम्रो शब्दमा सङ्गीत भर्न पाएँ, त्यो नै एउटा हाम्रो सहकार्य हो, बलियो सहकार्य हो। र अब जस्तै प्रकाश सपुत, शिल्पा पोखरेल, करिश्मा होइन, अब राम्रो भिडियो पनि बनेको छ, एउटा मौलिक देवेन्द्र भाइले पनि राम्रो काम गर्नुभएको छ यसमा चाहिँ। एकदम खुसी लागिरहेको छ। जस्तै हामीले तिजको बेलामा निकालेको गीत अहिले दसैँ आइरहेको छ, अब झन् यसको माल अझ गति चाहिँ अगाडि बढिरहेको छ। टिकटकतिर पनि नसा नसा रगतमा अब 1 लाखभन्दा बढीले टिकटक बनाइसक्नु भएको छ भने अन्य गीतहरू पछि गइरहेको छ। यसको 6-7 लाखभन्दा बढी टिकटक बनिसकेको छ। युट्युबमा हेर्दा पनि राम्रो भइरहेको छ। अब जस मौलिकपन मन पराउनु हुँदो रहेछ, एउटा नेपाली माटोले मागेको, माटोको सुगन्ध आउने गीतहरू मन पराउनु हुँदो रहेछ भन्ने एउटा आफूलाई पनि त्यो थाहा भयो होइन। यही शब्द म गाउँछु। नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओइ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने, ओइ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने, होरीमै हँसालै जो, मैले हत्ते गरेर के गर्ने। सफलता पाइरहेको छ गीतले पछिल्लो समयमा होइन। सफलता अब एउटा युट्युबमा कति भ्युज हुन्छ भन्दा पनि दर्शक श्रोताहरूको मनमा कति बस्छ भन्ने मात्र चिन्ता मलाई चाहिँ होइन। युट्युबमा भएको एउटा त्यो जुन युट्युबमा टाँसिने भ्युज छ नि, त्योभन्दा पनि दर्शक श्रोताहरूको मनमा टाँसेको भ्युज हेर्न मन छ। हेरौँ, गीतले एउटा गति लिएको छ, कहाँसम्म पुग्छ अब त्यो बिस्तारै दर्शककै हातमा। ओके, अन्तिममा छौँ। अन्तिममा जाँदै अझ विशेष गरेर अब हामी गरौँ रमाइलो गीत विशेषमै छौँ होइन। सँगै अब तिहार आउन बाँकी नै छ, दसैँ विशेष भनौँ। अन्तिममा छौँ। अन्तिममा जाँदै चाहिँ के भन्न चाहनुहुन्छ हामीले हेरेर बस्नुभएका दर्शकहरूलाई? हाम्रो भगवान रूपी दर्शक महानुभावहरूलाई अब आउन लागिरहेको यो विजय दशमीको त हामी जहिले पनि शुभकामना व्यक्त गरिरहेका छौँ। त्यसै गरी शुभ दीपावली पनि सँगसँगै होइन।
सबैजनाले एकदम खुसियालीका साथ जे छ त्यसैमा एकदम आत्मसन्तुष्टि गरेर दसैँ मनाउनु होला। अनि दसैँसँगै हाम्रो अहिले आइरहेको गीत गरम रमाइलो, त्यो गरम रमाइलो कस्तो रहेछ त यो सुनेर हजुरहरूले एकदम मनोरञ्जन गर्न सक्नुहुनेछ। एकदम रमाइलो छ गीत चाहिँ, जसमा पुष्पा खड्का, करिश्मा ढकाल, एरोना मल्लको अभिनय रहेको छ, मेलिना ठकुरी, म पनि छु होइन। त्यसै गरी म अनि समीक्षा अधिकारीले गाएको गीत हो यो। हजुरले डाँडा गरी साइनलाई जस्तै गरी माया गरिदिनु भयो, यसलाई पनि माया गरिदिनु होला। दसैँमा चाहिँ एकदम रमाइलो गर्नु होला। सानोले भनिसक्छु कपी पेस्ट त्यस्तै हो। अब गीतको बारेमा सानोले भनिहाल्छु। अरू चाहिँ अब ह्याप्पी दसैँ, राम्रोसँग दसैँ मनाउनु होला। अब पोहोर जस्तो भए पनि योपालि अलिकति केही सहज भएको छ वातावरण, त्यसैले राम्रोसँग आफू अझै धेरै सेफ भएर मनाउनु होला। अनि धेरै ड्रिङ्क्सहरू नगर्नुहोस्, धेरै तासहरू नखेल्नुहोस्, झै झगडा नगर्नुहोस्, राम्रोसँग आफ्नो फ्यामिलीसँग बसेर अर्को पालि फेरि के हो थाहा हुँदैन होइन। त्यही भएर योपालि अलिक सहज भएको बेला राम्रोसँग दसैँ मनाउनु होला। अनि अब भेट भए पनि नभए पनि भयो भने फेरि पनि शुभकामना दिउँला। नहुँदा चाहिँ ह्याप्पी तिहार अहिलेलाई दसैँ र तिहारको एकदमै धेरै धेरै शुभकामना। र एल्नालाई पनि अनि हाम्रो क्यामेरामा रहनुहुने हजुरलाई पनि एकदमै धेरै शुभकामना। कपी पेस्ट यहाँहरू तिनजनालाई ह्याप्पी दसैँ। थ्याङ्क यू।